रोपाइँ सुरु हुने बेला किसानले मल नपाउने, विद्यार्थीलाई किताब नहुने अनि बजार भाउ चुलिँदा सामान किन्नै नसक्ने अवस्था आम नेपालीको नियति यस्तै छ। कान्तिपुर समाचारमा आज सरकारी काममा प्रयोग हुनुपर्ने गाडीहरूको दुरुपयोग सम्बन्धी विशेष सामग्री अनि सांसदका प्रश्नको जवाफमा अर्थमन्त्रीले दोहोर्याए आफ्नै अडान। देश बाहिरको प्रसङ्गमा रुस युक्रेन युद्धको 100 दिन पुरा हुँदा मानवीय र भौतिक क्षतिको अत्यास लाग्दो आँकडा र खेलकुदमा अन्डर-19 महिला विश्वकप छनौटमा नेपालको सुखद सुरुवात लगायतका समाचार हामीसँग छन्। नमस्कार, अब मुख्य समाचार। जनजीविका र अत्यावश्यक सेवा प्रवाहमा सरकार उदासीन, जे चाहिने हो त्यही छैन। बेरोजगारी र महँगी अत्यास लाग्दो, किसानलाई मल अभाव। कर्मचारीबाटै सरकारी गाडीको चरम दुरुपयोग, कार्यालय समयमा सवारी साधन विद्यालयका गेटमा, सातामा 2 दिन बिदा दिएर इन्धन खपत घटाउने निर्णयकै उपहास। प्रदेश र प्रतिनिधि सभाको चुनाव 2 चरणमा गर्ने आयोगको तयारी, कार्तिक अन्तिम र मङ्सिर पहिलो साताको मिति प्राथमिकतामा, असारबाट नयाँ मतदाता नामावली दर्ता। रुस युक्रेन युद्धको 100 दिन पुरा, हजारौं नागरिकको मृत्यु, अरबौं डलर बराबरको भौतिक क्षति, लडाई जारी रहे, विश्व अर्थतन्त्र थप सङ्कटमा धकेलिने। र 11 वर्षदेखि बजेट छुट्याए पनि मुलपानी क्रिकेट मैदानको प्रगति 20% मात्रै, अबको 1 वर्षभित्र सक्ने सरकारको लक्ष्य चुनौतीपूर्ण। अत्यावश्यक सेवाका रूपमा तत्काल जे चाहिएको छ त्यही हुन्न। खेती गर्ने बेला मलको हाहाकार, शैक्षिक सत्र सुरु हुँदा पाठ्यपुस्तकको अभाव, आकाशितो बजार मूल्य अनि सरकारी सेवा लिन कि घण्टौँको लाइन कि त अनेकौं बहानाबाजी। अत्यावश्यक वस्तुको अभावदेखि बेरोजगारीको भयावह अवस्थाले आम नागरिक थिचिँदा पनि सरकार कतै गम्भीर देखिन्न। जनजीविका र मौलिक हकसँग जोडिएका विषयमा सरकार लापरवाह बन्दा परिवर्तनका नारा समेत कागजी दस्तावेजमा सीमित छन्। खेती गर्ने बेला भयो तर मल छैन। नयाँ शैक्षिक सत्र सुरु भएको 1 महिना पुरा हुन लाग्यो, तर सरकारले अझै किताब सबै स्कुलमा पुर्याउन सकेको छैन। धारामा नियमित सफा पानी आउन जनताले थेग्नै नसक्ने गरी महँगी बढेको छ। बेरोजगारी समस्या अत्यास लाग्दो छ। विमानस्थलदेखि सीमा नाकामा विदेशी नै युवाको लर्को दिनहुँ देखिन्छ। सार्वजनिक सेवा लिन भोग्नुपर्ने शास्ति भनी साध्य छैन। धेरै नै गाह्रो हुन्छ। यस्तै हो भने अब कसरी गर्ने? अब कि त गाउँ बसेर खेती नै गर्ने हो कि सरकार कहाँ छ क्या यतिखेर? म चाहिँ यही सोध्न चाहन्छु। किताब उपलब्ध गराउन हामीले धेरै नै गाह्रो भइरहेको छ। दिन प्रतिदिन गुनासो बढिरहेको छ विद्यार्थीहरूबाट कि सर हामीले कि बुक चाहियो हामी दिन सकिरहेको छैन। सबैलाई समावेश गरेर रोजगार दिने चाहिँ गर्नु पर्यो। सबभन्दा पहिला कुरा बेरोजगारीको तथ्याङ्क कति छ र तिनलाई कति बजेटको आवश्यकता पर्छ त्यसको चाहिँ मूल्याङ्कन गर्नु पर्यो। गत आर्थिक वर्षको 11 महिनामा महँगी 3.10% मा सीमित थियो, तर चालु आर्थिक वर्षको यो अवधिमा दोब्बर भन्दा धेरै बढेर 7.28% पुगेको छ। तर सरकारले न उत्पादन वृद्धिको नीति लिएर महँगी नियन्त्रण गर्न सक्यो, न त पेट्रोलियमको विकल्पको बाटो पहिल्याउन नै। दक्षिण एसियाको दोस्रो गरिब मुलुकको सूचीमा रहेको नेपालको प्रतिव्यक्ति आम्दानी उसै पनि न्यून छ। जनहित नारा मात्र भएको र कानुन पनि हुने खानेकै पक्षमा लेखिने गुनासो नीति निर्माताकै छ। हामी जहिले पनि कानुन बनाउँदा या कुनै नीति नियम बनाउँदा हुने खानेलाई मात्रै हेरेर बनाउँछौँ, हुँदा खानेलाई हेरेर बनाउँदैनौँ। त्यसकारणले तत्काल यो मूल्य वृद्धि घटाइयोस्। बजार अनुगमन कार्यलाई नियमित र प्रभावकारी गराउने, यी लगायत सम्पूर्ण कार्यक्रमको प्रभावकारी कार्यान्वयन गर्न सरकार प्रतिबद्ध रहेको बेहोरा पनि म यस सम्मानित सदन समक्ष स्पष्ट गर्न चाहन्छु। संविधानले व्यवस्था गरेको शिक्षाको हकबाटै बाल बालिका वञ्चित छन्। उत्पादन वृद्धि गरी आयात कम गर्ने घोषणा 31 वर्ष अघिकै हो। 5 वर्ष अघिका सरकारका कार्यक्रम कागजमा सीमित हुँदा बेरोजगारको संख्या 31 लाख पुगेको छ। गरिबी झन बढेको छ। सरकार किन बन्छ भनेदेखिलाई चाहिँ जनतालाई संविधानले निर्दिष्ट गरेका जुन चाहिँ सुविधाहरू छन्, उनीहरूका अधिकारहरू छन्, त्यो चाहिँ समयमै पूर्ति गर्नको लागि वास्तवमा सरकारको निर्माण हुन्छ। त्यसो हुनाले ती काम कुराहरू गर्नको लागि चाहिँ सरकार जवाफदेही हुनुपर्छ।
आर्थिक सङ्कट बढ्दो र हाम्रो अर्थतन्त्र झन कमजोर बन्दै जाँदा यसबाट सबैभन्दा बढी प्रभावित हुने भनेकै गरी खाने वर्ग हो। त्यसैले महँगी नियन्त्रण र सेवा प्रवाह सहज बनाउन सरकारले विशेष पहल नगर्ने हो भने जनजीवन अत्यासलाग्दो हुनेछ। कान्तिपुर समाचारका लागि जिल्ला ब्युरोहरूको सहयोगमा क्यामेरामा विकास जोशीका साथ बाबुराम तिमिलसिना, काठमाडौँ। अहिले धानका लागि ब्याड राख्ने समय हो। असार लाग्न साथ रोपाइको चटारो सुरु हुन्छ, तर किसानलाई चिन्ता रासायनिक मलकै छ। सरकारले समयमै जोहो गर्न नसक्दा धान रोप्ने बेला यसपालि पनि किसानले मल नपाउने स्थिति देखा परेको हो। रूपन्देहीको सिद्धार्थनगर नगरपालिकाका सलेम मोहम्मद मुसलमानले धानको बिउ राखिसकेका छन्। असार लागेपछि रोपाइ सुरु हुनेछ, तर उनको मुख्य चिन्ता रोप्ने बेला रासायनिक मल पाइन्न भन्ने हो। 10 दिनमा अब रोप्ने हो, मल छैन, अब के गरौँ? हामीहरूले किसान मान्छे हो, परेशानी त बढिराखेछ। बारिश भए छैन, खाद हेर्न जाऊ त खाद मिले छैन यहाँ। कैलालीका हृदय कुमार थापा मल लिन बिहिबार रूपन्देहीको भैरवा स्थित कृषि सामग्री कम्पनीको गोदाममा आएका थिए। एक गाडी मल लैजाने भन्दै आएका उनले जम्मा 105 बोरा मात्रै पाए। तर सहकारीका 500 किसानलाई कसरी बाँड्ने उनको चिन्ता छ। कैलालीबाटै आएका मिहिलाल चौधरी र अन्य 2वटा सहकारीले पनि खोजे जति मल पाएनन्। 4वटा सहकारीले पाएको 420 बोरा डिएपी मलले एउटै ट्रक ढुवानी गरेर लगे। यसले मलको हाहाकार कस्तो हुँदैछ भन्ने सङ्केत गर्छ। चित्त बुझाउन धेरै गाह्रो, यो सम्भावना कुरै छैन। उहाँहरूलाई एकपल्ट आवश्यक हुन्छ, 10 किलो 20 किलो दिएर आवश्यकता छ, उहाँको प्रतिपूर्ति हुँदैन। कुन हिसाबले भन्ने गाह्रो छ। यहाँ पनि मल स्टक छैन, कोटा अनुसार छ हाम्रो पनि टोकिरहेको, एक सहकारले यति पाउने भनेर, त्यही भएर अवस्था अलिकति नाजुकै छ। पश्चिम नेपालका लागि चैतमा 3400 मेट्रिक टन डिएपी मल आएको थियो। त्यो मध्ये धेरै मकै लगाउँदा प्रयोग भयो। अब 1900 मेट्रिक टन मात्रै मल बाँकी छ। युरिया मलका गोदाम त झन् गत वर्षदेखि नै रित्तै छन्। युरिया नहुँदाखेरि त किसानहरू मलै नहुने हो कि मलै नआएर हामी खेती बाँझै रहने हो कि भन्ने अवस्था पनि रहेको छ। त्यसो त नहोला, जति सक्दो छिटो आउला भन्ने हामीले आशा गरेका छौँ। सरकारले लागिरहेको छ। खेती लगाउने बेलैमा मल नपाउँदा किसानले भोग्नुपर्ने पीडा भनी साध्य छैन। किसानलाई प्राथमिकता दिने र उत्पादन बढाउने लक्ष्यसहित संसदमा बजेटमाथि बहस भइरहँदा किसान भने मल खोज्दै भौतारिनु परेको छ। तर ग्लोबल टेन्डर र सिधै सरकार मार्फत ल्याउने प्रक्रिया भने अझै सुरु भएको छैन। कोरोनाको समयदेखि नै मल निर्यातक, मल उत्पादक देशहरूले मल निर्यातमा चाहिँ अलिकति ब्यान्ड गर्नु, मलको मूल्य अत्याधिक बढ्नु ले र चाहिँ नै हाम्रा मल सप्लाईको लागि चाहिँ सम्झौता गरेका सप्लायरहरूले समयमा मल नदिनु को कारणले गर्दाखेरि यो अहिले चाहिँ नै युरियाको अलिकता कमी भएको अवस्था देखिएको हो। समयमै मल आएन भने किसान मारमा पर्नेछन्। उत्पादन घट्ने र त्यसले अर्थतन्त्रमै असर पुग्ने निश्चित छ। कान्तिपुर समाचारका लागि भुवन पाण्डे, भैरहवा, रूपन्देही। अब जनताका आवाज। आज हामीले 7 प्रदेशमा सोधेका छौँ, खेतीको मौसममा मल पाउन किन गाह्रो भएको होला? जनताको आवाज। किसानप्रति त्यो दुःख कोही सरकारले पनि अहिलेसम्म बुझ्नु भएको छैन। कुन सिजनमा कति मल चाहिन्छ भनेर सरकारले पूर्व योजना बनाउन सकेको छैन। मलहरूमा पनि सेकेन्ड अथवा थर्ड पर्सनले नाफा कमाउने उद्देश्यले गर्दाखेरि यो समयमा आएको छैन। हामी किसानहरूलाई ध्यानै दिएको छैन। डिपुहरूले पनि उठाउने, ब्ल्याकमा लिएर आउने अनि महँगो गराएर बेच्ने। सरकारी नीति नियमको लापरवाहीको कारणले गर्दा आर्थिक चलखेलले हो। सरकारको कमजोरी र लापरवाहीले गर्दा जिम्मेवारी सम्हाल्नेले यो जिम्मेवारी नसोचेको कारणले सरकारले नै दिनुपर्ने हो। हामीले पैसा दिँदा पनि अहिलेसम्म पाएको छैन। राज्यको प्राथमिकता ध्यान नगरेर आफ्नो देशमा उत्पादन नहुनु, सरकारको चाहिँ नि यो कमिसनको कुराहरू नमिलेको कारणले गर्दाखेरि, बार्गेनिङ नमिलेको कारणले, आफ्नै देशमा मल उत्पादन गर्न नसकेको कारणले केन्द्र सरकार, स्थानीय सरकार सबै पनि यो अनुदान बाँड्न तत्पर हुने तर मल ल्याउन तत्पर नहुने प्रमुख समस्या भयो। स्थानीय तहको निर्वाचन सम्पन्न गरे लगत्तै निर्वाचन आयोग
प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचन तयारी सुरु गरेको छ। आयोगले आगामी कार्तिकको अन्तिम र मङ्सिरको पहिलो साता गरी 2 चरणमा निर्वाचन गराउने आन्तरिक तयारी थालेको हो। प्रतिनिधि सभा र प्रदेश सभाको कार्यकाल आगामी मङ्सिर 22 गते सकिँदैछ। त्यसअघि नै चुनाव गरिसक्नुपर्ने भएकाले निर्वाचन आयोग आन्तरिक तयारीमा जुटेको हो। आयोगले सरकारलाई निर्वाचन गर्ने विषयमा चाँडै जानकारी दिने तयारी गरेको छ। प्रधानमन्त्री शेरबहादुर देउवा यही महिनाको अन्तिममा अमेरिका भ्रमणमा जाँदैछन्। उनी अमेरिकाबाट फर्किए लगत्तै असारको पहिलो साता भेटेर निर्वाचनको मितिबारे छलफल गर्ने तयारी आयोगले गरेको छ। अवस्था रहन्छ भने हामी एकै चरणमा पनि गर्न सक्छौँ, तर त्यो पक्षलाई मध्यनजर गर्दा अब मङ्सिर 10 गते नकट्ने गरी कार्तिकको अन्तिम र मङ्सिरको पहिलो हप्ता गरी 2 चरण अथवा नेपाल सरकारसँग परामर्श गर्दाखेरिमा हामीले उपयुक्तताको आधारमा आयोगले एउटा राय दिन्छ र जहाँ सुरक्षा व्यवस्थालाई चाहिँ मध्यनजर गरेर हामी 1 चरण या 2 चरणमा गर्न सक्छौँ। आयोगले मतदाता नामावलीमा नाम दर्ता गर्न समेत केही समय दिने तयारी गरेको छ। स्थानीय तहको निर्वाचनमा छुटेकाहरूलाई नाम दर्ता गर्न केही दिनभित्रै कार्ययोजना ल्याउने आयोगको भनाइ छ। असारको 1 महिनामा अब हामीले निर्वाचन आयोग यसमा गम्भीर पनि छ, चिन्तित पनि छ र आयोगले एउटा आन्तरिक छलफलमा पनि मतदाता दर्ता अब चाँडो खोल्नुपर्छ भन्ने कुरालाई महसुस गरिसकेका कारणले गर्दा आयोगले यथाशक्य चाँडो चाहिँ निर्णय गरेर मतदाता दर्ता कार्यक्रम खुला गर्दछ र त्यसमा साथसाथै अन्यत्र पेसा रोजगार अध्ययनको लागि बसेका, जस्तै काठमाडौँ बस्नुभएको होला, विराटनगर बस्नुभएको होला, नेपालगञ्जमा बस्नुभएको, जो आफ्नै गाउँठाउँमा गएर दर्ता गर्न सक्नुहुन्न भने पनि उहाँहरूलाई पनि अवसर हुने गरी ओडिआर आउटसाइड डिस्ट्रिक्ट रजिस्ट्रेसनलाई पनि खुला गर्ने भन्ने कुरा गरिएको छ। मौसमका कारण मङ्सिरको पहिलो साताभित्रै निर्वाचन गराइसक्नुपर्ने दबाव आयोगलाई छ। त्यसका लागि स्थानीय तह निर्वाचनमा प्रयोग गरी बाँकी रहेका चुनावी सामग्रीको लगत राख्ने काम भइरहेको छ। त्यसैगरी निर्वाचनका लागि आवश्यक कानुनको समेत अध्ययन गरिरहेको आयोगले स्थानीय निर्वाचनको बेला सुरक्षा चुनौती देखिएका बुथको अध्ययन गरेर नयाँ बुथ तोक्ने जनाएको छ। यसैबीच आयोगले जिल्ला समन्वय समितिको निर्वाचन सम्पन्न नभएसम्म स्थानीय तह नछाड्न नवनिर्वाचित जनप्रतिनिधिलाई आग्रह समेत गरेको छ। सरकारले इन्धनको प्रयोग घटाउने र खर्च जोगाउने भन्दै कर्मचारीलाई सातामा 2 दिन बिदा दिएको छ। सरकारकै आँकडा हेर्ने हो भने वर्षमा 3 अर्ब रुपैयाँ भन्दा बढी रकम कर्मचारीले प्रयोग गर्ने सवारीको इन्धनमा खर्च हुन्छ। तर सरकारी सुविधाका गाडी र मोटरसाइकल कर्मचारीको घुमफिर, आफन्त ओसार्न र बजार जान दुरुपयोग भइरहेको छ। कतिसम्म भने सरकारी कर्मचारीदेखि सेना, पुलिसले कार्यालय समयमै छोराछोरीलाई विद्यालय लान र ल्याउन सुविधाको गाडी दुरुपयोग गरिरहेका छन्। म अहिले जाउलाखेलको सेन्ट जेभियर्स स्कुल अगाडि छु। यतिखेरको समय 3:15 भएको छ। सरकारी कार्यालयहरू छुट्ने बेला भइसकेको छैन, तर ती सरकारी कर्मचारी तथा पदाधिकारीले प्रयोग गर्ने सरकारी सवारी साधन यतिखेर उनीहरूका छोराछोरी लिन विद्यालयको गेट अगाडि आइपुगेका छन्। सरकारले कार्यालय आउन जान सजिलोका लागि सरकारी काममा प्रयोग गर्न मोटरसाइकलदेखि सुविधा सम्पन्न गाडी दिँदै आएको छ। करोडौँका गाडी, इन्धन र चालकदेखि बिमा तथा मर्मत खर्चका लागि नयाँ बजेटमा 6 अर्ब 24 करोड रुपैयाँ छुट्याइएको छ। त्यसमध्ये इन्धनका लागि मात्रै 3 अर्ब 8 करोड रुपैयाँ छ। जनताले तिरेको कर, आन्तरिक ऋण र वैदेशिक सहयोग मागेर बल्ल तल्लो जुटाएको पैसाबाट हुने यति ठूलो खर्चको हिस्सा भने सेना, पुलिस सहित सरकारी कर्मचारीले नै आफ्नै सम्पत्ति सरह दुरुपयोग गर्छन्। बिदामा सरकारी गाडी लिएर घुम्ने, आफ्ना मान्छे ओसार्ने, किनमेल र भोज भतेरमा सरकारी गाडीको दोहन गर्छन्। त्यति मात्रै कहाँ हो र, कर्मचारीले दिउँसै कार्यालय समयमा छोराछोरी विद्यालय लैजान र ल्याउन समेत सरकारी सम्पत्तिको दुरुपयोग गरिरहेका छन्। प्रभावकारिता हेर्नै पर्छ। प्रभावकारिता नहेर्ने र दुरुपयोगलाई चाहिँ नियन्त्रण नगर्ने हो भनेदेखि यो यसरी 2 दिन बिदा दिने त कुनै अर्थमा पनि जायज ठान्न सकिँदैन। मुलुकको अर्थतन्त्र कमजोर भइरहेको छ। बजेटको अधिकांश हिस्सा प्रशासनिक खर्चमै सकिन्छ। निर्यातको तुलनामा आयात धान नै मुस्किल हुने गरी बढ्दा विदेशी मुद्रा सञ्चित गर्न कठिन भइरहेको छ। दैनिक 60 देखि 65 लाख लिटर डिजेल र 25 देखि 30 लाख लिटर पेट्रोल खपत हुँदै आएको छ। त्यसैले सरकारले इन्धन खर्च घटाउने र आयल निगमको घाटा कम गर्ने भन्दै कर्मचारीलाई आइतबार पनि बिदा दिन थालेको हो। तर सरकारी सवारी साधन तथा इन्धन
इन्धनमा भइरहेको यो हदसम्मको दुरुपयोग रोक्न भने सरकार चुकेको छ। अनुगमन पनि देखावटीमा सीमित छन्। नियमअनुसार के गर्न सकिन्छ म आफ्नो चाहिँ तालुक मन्त्रालयसँग समेत त्यसको चाहिँ उपयुक्त चाहिँ निर्देशन लिएर उचित चाहिँ कदम चाल्छु। जनताको सेवा गर्न भन्दै सरकारी जागिर खाएका कर्मचारी न कानुन सिकाउनु पर्ने न त नैतिकता बुझाउनु पर्ने व्यक्ति हुन्। तर आम जनताले सार्वजनिक सेवा लिन निकै शास्ति भोग्नु परिरहेको अवस्थामा सार्वजनिक पदमा बसेर सरकारी सम्पत्तिको खुलेआम दुरुपयोग गर्नु सरासर भ्रष्टाचार हो। कान्तिपुर समाचारका लागि क्यामेरामा मुरारी घिमिरे र राजेन्द्र महर्जनका साथ सृजना बास्तोला, काठमाडौँ। अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, स्वास्थ्य क्षेत्रमा अनुसन्धानलाई प्रभावकारी बनाउन के गर्नु पर्ला? ए. प्रभावकारी कार्ययोजना, बी. बजेट र पूर्वाधार र सी. दक्ष जनशक्ति। जनमतको अन्तिम परिणाम यस्तो छ, ए. प्रभावकारी कार्ययोजनामा 29%, बी. बजेट र पूर्वाधारमा 11% र सी. दक्ष जनशक्तिमा 60% मत प्राप्त भएको छ। अब आजको प्रश्न। जनमत सरकारी गाडीको दुरुपयोग रोक्न के गर्नु पर्ला? ए. कडा कारबाही, बी. व्यक्ति स्वयं सचेत र सी. नेतृत्वबाटै निगरानी। जनमतको अन्तिम परिणाम भोलि बेलुकी 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया NEWS न्युज स्पेस A B वा C टाइप गरी 34001 मा SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला। अर्थमन्त्री जनार्दन शर्माले आगामी आर्थिक वर्षको बजेटमाथि सांसदहरूले उठाएका प्रश्नको जवाफ दिएका छन्। सांसदहरूका प्रश्नको जवाफ दिँदै अर्थमन्त्री शर्माले बजेटले अहिलेको आर्थिक समस्यालाई सम्बोधन गरेको, आयात कम गर्न कृषि उत्पादन र रोजगारीलाई प्राथमिकतामा राखेको दावी गरे। निरपेक्ष गरिबको रेखामुनि भएकालाई बिउ पुँजी दिने भनेको छ। बिउ पुँजी उहाँहरूले गर्ने कामको आधारमा, उहाँहरूले अपनाउने पेसाको आधारमा खेती गर्नुहुन्छ, औजार मल बिउ लगायत उहाँले प्राप्त गर्नुहुन्छ। उहाँले गर्ने कामको आधार निर्धारण हुन्छ, त्यो कार्यविधिले निर्धारण गर्छ। अहिले यति पैसा यतिलाई दिने भनेर भन्न सक्ने अवस्था छैन, त्यो नीतिगत रूपमा त्यो व्यवस्था गरिएको छ। तर उनको जवाफको चित्त नबुझाएका सांसदले पूरक प्रश्न गर्दै शिक्षामा बजेट कम हुनु, रासायनिक मल कारखानाको प्रगति नहुनु र वृद्ध भत्ताको रकम नभुर्नुको कारण माग गरेका थिए। यसअघि संसद बैठकमा प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका सांसदले राखेको पेट्रोलियम पदार्थमा लगाइदै आएको कर घटाउने विषयमा राखेको सार्वजनिक महत्त्वको प्रस्तावमाथि छलफल भएको थियो। पेट्रोलियम पदार्थ लगायतका दैनिक उपभोग्य वस्तुमा भएको महँगीका विषयमा अध्ययन गर्न संसदीय समिति नै गठन गरेर अघि बढ्नुपर्नेमा सत्ता र विपक्षी दलका सांसद सहमत भएका छन्। हाम्रो आफ्नै उत्पादनमा भएका थुप्रै वस्तुहरूको मूल्य चाहिँ बढोत्तरी भइरहेको छ, त्यसलाई घटाउनका लागि र अब बढ्न सक्ने खतराबाट मूल्य वृद्धिलाई नियन्त्रण गर्नका लागि यस आयल निगमले गरेको कामलाई यदि हामी निजी क्षेत्रलाई दिन चाहन्छौँ भने त्यस सम्बन्धी यथोचित कानुन निर्माण गर्नका लागि र समग्र यसमा नीति बनाउनका लागि एउटा संसदीय समिति निर्माण गर्नुपर्छ। पेट्रोलियम ऐन हामीले यहाँ लिएर आयो भने बल्ल त्यसले हामीलाई के बाटो देखाउँछ। र मेरो अन्तिम कुरा भनेको जति हामीले अहिले यो सबै अहिले गर्ने कुराहरू हो, तर आजैकै मितिबाट के सुरु गर्नुपर्छ? नेपाललाई पेट्रोल डिजेल LPG ग्यास मुक्त देश बनाउन आजैबाट हामीले महत्त्वकांक्षी योजनाका साथमा 5 वर्षमा यहाँ 6 वर्षमा यहाँ 10 वर्षभित्रमा यसलाई निमिट्यान्न पार्ने भनेर लाग्यो भने बाँच्छौँ हामी। नभए हामीले अलिअलि कर घटाउँला, यता घटायो अर्कोतिरबाट कहीँ न कहीँ बढाउनु परिहाल्छ। मल नपाएर हाकारमा खेत खलियामा रोइरहेका छन्। यस्तो परिस्थितिमा पेट्रोलियम पदार्थमा गरिएको मूल्यवृद्धिले समग्र क्षेत्रमा असर गरिरहेको छ र यस कोणबाट हेर्दाखेरि यो अचकाली छ। त्यस कारणले हामीले जरुरी सार्वजनिक महत्त्वको प्रस्ताव दर्ता गर्यौँ। आम नेपाली जनता पनि न्यून आय तलब भएका, गरिबीको रेखामुनि रहेका कमजोर समुदायहरूले त्यसको मूल्य चुकाउनु पर्ने भएको हुनाले पनि मलाई लाग्छ सबभन्दा बढी नेपाल सरकारको गम्भीर ध्यान आकर्षण यो विषयमा हुनुपर्दछ। पेट्रोलियम पदार्थको मूल्यमा वृद्धि गरेर कन्ज्युमरलाई को ढाड सेक्ने कुरा बिल्कुलै हामीले ठिक मान्न सक्दैनौँ। त्यसैले कम्तीमा कुन कुन ठाउँमा लिकेज भइरहेको छ त्यसको आइडेन्टिफाई गरौँ, तिनलाई कारबाही गर्ने कुरा गरौँ, त्यसपछि कुन कुन ठाउँमा हामीले समायोजन गर्न सक्छौँ। 3 दिन चलेको बजेटमाथिको छलफलमा सत्तापक्षले बजेटको बचाउ गरेका थिए भने विपक्षीले कार्यान्वयन हुनै नसक्ने भन्दै विरोध जनाएका थिए। संघीयता कार्यान्वयनसँगै विद्यालय शिक्षा स्थानीय तह मातहतमा गयो। यसले निकै राम्रो हुने अपेक्षा गरिएको थियो, तर विद्यालय स्तरमा नियमित भइरहेका शिक्षक तालिम र प्रशिक्षण समेत हुन सकेन।
कतिसम्म भने नयाँ पाठ्यक्रम लागू भएको 3 वर्षमा पनि शिक्षकहरूलाई आवश्यक तालिम दिन सकिएन। यसले एकातिर नयाँ पाठ्यक्रमसँग शिक्षक अभ्यस्त हुन पाएनन् भने शिक्षाको गुणस्तरमा समेत गम्भीर समस्या देखिएको छ। विद्यालय शिक्षा स्थानीय तह मातहतमा जानु अघिसम्म शिक्षक तालिम हरेक वर्ष नियमित कार्यक्रमको रूपमा सञ्चालन हुन्थ्यो। तर अहिले सङ्घीय सरकारले न त शिक्षकलाई तालिम दिएको छ न त प्रदेश र स्थानीय सरकारले नै शिक्षकलाई प्रशिक्षित तुल्याएको छ। नयाँ पाठ्यक्रमका बारेमा शिक्षकलाई आवश्यक प्रशिक्षण दिन नसक्दा शिक्षकहरू अल्मलिएका मात्र छैनन्, शिक्षाको स्तरमा समेत असर परेको छ। तालिमका लागि भनेर चाहिँ त्यति चाहिँ साथीहरू पहिला जुन ढङ्गले नियमित रूपमा जस्तो विभिन्न तहगत रूपले यो तालिम विषयगत रूपमा आउँथ्यो भने अहिले चाहिँ त्यो त्यति धेरै चाहिँ त्यो खालको चाहिँ मैले पाइराखेको छैन। मुलुक सङ्घीय संरचनामा गएपछि देशभरका शैक्षिक तालिम केन्द्रहरू खारेज गरियो। प्रदेशगत रूपमा 7वटा तालिम केन्द्र कायम गरे पनि शिक्षकहरूलाई कुनै किसिमको तालिम हुन सकेको छैन। नयाँ पाठ्यक्रम लागू भए पनि वर्षौंदेखि शिक्षकलाई तालिम नहुँदा समस्या उत्पन्न भएपछि शिक्षा मन्त्रालयले सेवाकालीन र सेवा प्रवेश गरेका नयाँ शिक्षकलाई समेत गरी 60,000 शिक्षकलाई तालिम र पुनर्ताजगी तालिम दिने भएको छ। 3 वर्षदेखि न स्थानीय पालिकाबाट चाहिँ हामीलाई ट्रेनिङको व्यवस्था भएको छ, न सङ्घबाट छ, न प्रदेशबाट छ। त्यो कारणले गर्दा अवधिमा चाहिँ नयाँ पाठ्य पुस्तक बनिसकेपछि त्यो पाठ्य पुस्तकलाई कसरी पढाउने, पेडागोजीको तालिम कसरी लिने लगायतको विषयहरू र अहिले नयाँ भर्ना भएर आएका शिक्षकहरूको बारेमा पनि तालिमको व्यवस्था नभएको भन्ने कुरा गुनासो प्राप्त भएको हुनाले यसपालि हामीले नीति तथा कार्यक्रममा देशभरि अहिले 60,000 भन्दा माथिसम्म ट्रेनिङ दिने। शिक्षकहरूको पेशागत दक्षता सुनिश्चित गर्न सके खस्किँदै गएको शिक्षाको स्तर र विद्यार्थीको सिकाइमा सुधार आउने निश्चित छ। कान्तिपुर समाचारका लागि क्यामेरामा विनोद कोजुका साथ नारायण किलम्बु, काठमाडौँ। अर्थ र विकास। आगामी आर्थिक वर्षमा उत्पादन र रोजगारी अभिवृद्धि गर्ने लक्ष्य लिए पनि बजेट निर्माणका क्रममा भने रोजगारका नयाँ योजना दिन सरकार चुकेको छ। बजेटमा यसअघिकै रोजगारीका कार्यक्रम हेरफेर गर्ने बाहेक अन्य रोजगारी सृजना गर्ने ठोस योजना छैन। यसले रोजगारी खोज्दै बाहिरिनेको सङ्ख्यामा कमी आउने देखिँदैन। राष्ट्रिय योजना आयोगले हालै गरेको अध्ययनले देशमा 31 लाखको हाराहारीमा बेरोजगार रहेको देखाएको छ। प्रत्येक वर्ष करिब 5 लाख युवा रोजगारीको खोजीमा बजारमा आउने गरे पनि करिब 3 लाखले रोजगारी नै पाउँदैनन्। त्यही कारण उच्च शिक्षा हासिल गरेर पनि रोजगारी खोज्दै विदेश जानुपर्ने बाध्यता छ। सरकारले नीति तथा कार्यक्रममा रोजगारी बढाउने भनेर सार्वजनिक गरे पनि बजेटमा खास नयाँ योजना भेटिँदैनन्। नयाँ बजेटबाट ठुलो मात्रामा रोजगारी सिर्जना हुनेमा सरकार नै विश्वस्त छैन। स्वदेशमै रोजगारीको चाहिँ सिर्जना गर्ने, रोजगारी यहीँ गर्ने हो। तर अहिले भन्ने बित्तिकै जादुको छडी जस्तो लाखौँ चाहिँ युवाहरूलाई रोजगारी दिन सक्ने या यहीँ सिर्जना गर्न सक्ने अवस्था छैन। यसलाई कर्मशः वैदेशिक रोजगारीलाई घटाउँदै स्वदेशमा रोजगारीको चाहिँ सिर्जना बढी गर्दै लैजाने हिसाबले म चाहिँ अगाडि बढाएको छु। आन्तरिक उद्यमशीलता बढाउने, शैक्षिक प्रमाणपत्र धितो राखेर ऋण दिने, वैदेशिक रोजगारीबाट फर्केकालाई बिना धितो ऋण दिने जस्ता कार्यक्रम प्रभावकारी हुन सकेका छैनन्, जसका कारण विदेशबाट फर्केकाको सिप र पुँजी लगानी गरेर उपयोग गर्ने योजना सफल हुन्छ भन्ने आधार देखिएको छैन। महामारीका कारण बढेको बेरोजगारी समस्या सम्बोधन गर्न फरक खालको बजेट ल्याउनु पर्नेमा सरकार चुकेको छ। श्रमलाई अझै पनि अघिल्लो वर्षको तुलनामा यसपालि नयाँ तरिकाले श्रमको बारेमा के आयो कि आएन भनेर भन्दाखेरि लगभग यो परम्परागत ढाँचामै आएको एउटा नीति तथा कार्यक्रम छ। त्यहाँभन्दा परतिर नयाँ रूपले र परम्परा तोड्ने तरिकाले यसमा केही पनि देखिँदैन। एउटा कुरो हो। अन्य श्रमको बारेमा छोएको छ, नछोएको होइन। त्यसो त भारतबाट आएका कामदारले मात्रै नेपालबाट वार्षिक 3 खर्ब रुपियाँ भन्दा बढी लैजाने गरेका छन्। नेपालमा दक्ष जनशक्ति नभएकाले विदेशी कामदारबाट पैसा बाहिरिने गरेको हो। दक्ष जनशक्ति उत्पादन गरेर आन्तरिक बजारमा खपत गर्ने योजना पनि सरकारसँग छैन।
हाई स्किल टेक्निसियनहरूको चाहिँ ठुलै अभाव रहेको अवस्था छ। त्यसको लागि हामीले चाहिँ के देखिरहेछौँ भने इन्डियाबाट या बाहिरबाट, किन नयाँ नयाँ टेक्नोलोजीका धेरै उद्योगहरू आएका छन्, अहिले सबै उद्योगहरू अटोमेसनमा गइसकेका छन्। त्यसको कारणले गर्दाखेरि स्किल म्यान पावरको चाहिँ अभाव छ। सरकारले रोजगारीका क्षेत्रमा वार्षिक झन्डै 50 अर्ब रुपैयाँ छुट्याउने गरेको छ। तर प्रधानमन्त्री रोजगारी कार्यक्रम, युवा उद्यम तथा युवा सिप योजना, प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना जस्ता फितला कार्यक्रम वर्षेनी पेश गर्ने तर ठोस योजना ल्याउन नसक्दा मुलुकले लाभ लिन सकेको छैन। कान्तिपुर समाचारका लागि जिल्ला सहकर्मी सुशीला पाठक र क्यामेरामा सुरज खड्काका साथ सुदिल पोखरेल, काठमाडौँ। ब्रेकपछि समाचारमा पुनः स्वागत छ। इन्धनमा भएको मूल्यवृद्धिको मारमा सर्वसाधारण परिरहेका छन्। सार्वजनिक सवारीको भाडा पनि महँगो छ। यस्तो अवस्थामा साइकलको प्रयोग बढाउँदा इन्धन खपत कम हुने मात्र होइन, वातावरण प्रदूषण कम गर्न समेत सहयोग पुग्छ। तर सरकारले साइकल प्रवर्धनको नीति नै अवलम्बन गर्न सकेको छैन। काठमाडौँ उपत्यकामा सवारी साधनको चाप थेगी नसक्नु छ। दिनमा लाग्ने इन्धनको भाउ उस्तै महँगो छ। त्यसमाथि धुलो र धुवाँले वायु प्रदूषण उस्तै छ। यी समस्याबाट मुक्ति पाउन साइकल यात्रा सबैभन्दा उत्तम हो। विश्वमा अनेकौं साइकल मैत्री सहरले विकासको नमुना पनि पेश गरेका छन्। तर नेपाल सरकारले साइकल प्रवर्धनको नीति नै अवलम्बन गर्न सकेको छैन। आगामी आर्थिक वर्षको बजेटमा पनि यस विषयमा सरकार मौन छ। अहिलेसम्ममा नेपालमा चाहिँ बाइसाइकल लेन सम्बन्धी एक्ट छैन, कानुन छैन। तसर्थ हामीलाई अलिकति अप्ठ्यारो त्यस अर्थमा परिरहेको छ। अहिले मैले निवेदन गरेँ चक्रपथमा बाइसाइकल लेन बनाउने। त्यस्तै अहिले हामीले चाहिँ बागमती कोरिडोरमा जुन बाटो छ त्यो बाटोमा पनि हामीले चाहिँ निकट भविष्यमा हामी चाहिँ बाइसाइकल लेन बनाउन हामी लागि पर्छौँ। 2.5 वर्ष अघि काठमाडौँ महानगरपालिकाको सहरी योजना आयोगले माइतीघरदेखि कोटेश्वरसम्म साइकल लेनको 3D डिजाइन सार्वजनिक गरेको थियो। तर न त्यसको सदुपयोग भयो न व्यवस्थापन नै। कानुन र बजेट दुवैमा साइकल यात्रीलाई प्राथमिकता नदिएकाले योजनाहरू कागजमै सीमित हुने गरेका छन्। साइकल मैत्री पूर्वाधार नहुँदा साइकल किन्ने र चलाउनेको सङ्ख्या पनि घट्दो छ। ठुलो साधनहरू भएको कारणले गर्दा हल्का अब त्यही हो, अलि सडकहरू पार गर्न अलिकति गाह्रो हुन्छ। नर्मल मान्छेले तेल हालेर नि चढ्न सकेको छैन, हिँड्न नि अल्छी लाग्छ होइन। अब त्यसको अल्टरनेटिभ भन्दाखेरि त साइकल नै हुने भयो। इन्धन जतिसुकै महँगो भए पनि अब त्यही इन्धन नै प्रयोग गर्नेतिर लागेका छन्। किनभने चाँडो पुग्ने भयो, मान्छेको धेरै एनर्जी वेस्ट नहुने हिसाबमा जान्छन् आजकलहरू चाहिँ। त्यसले चाहिँ मान्छेहरूलाई कतिको हानि पुऱ्याइरहेछ भन्ने कुरा चाहिँ बुझाएको छैन नि। पूर्वाधार नभएकैले हुन सक्छ इन्धन मूल्य वृद्धिको मर्कामा पर्दा पनि राजधानीवासीमा साइकल प्रति मुह बढेको छैन। व्यावसायिकता, बाध्यता र विलासिता जे कारणले साइकल चलाए पनि यसका अनेकौं फाइदा छन्। तर सरकारले नै अनुकूल वातावरण नबनाएसम्म साइकल मैत्री वातावरणको विकास हुने देखिँदैन। कान्तिपुर समाचारका लागि क्यामेरामा गोविन्द खत्रीका साथ कृपा अर्यालको रिपोर्ट। फलको राजा मानिने आँप प्राकृतिक रूपमै पाक्न अझै केही दिन कुर्नुपर्छ। तर बजारमा कार्बाइड हालेर पकाइएको आँप छ्यापछ्याप्ती पाइन्छ। विषादयुक्त आँपले स्वास्थ्यमा गम्भीर असर गरे पनि सरोकारवाला निकायको ध्यान जान सकेको छैन। सेपिया, बम्बई लगायतका प्रजातिका आँप फाटफुट रूपमा पाक्न थाले पनि मालदा, कलकतिया, किशनभोग लगायतका आँप पाक्ने बेला भएको छैन। तर पनि बजारमा धेरै किसिमका आँप छ्यापछ्याप्ती पाउन थालेको छ। पाक्ने समयभन्दा पहिले नै आँपको मूल्य बढी पाइने भएकाले व्यापारीले काँचो आँपलाई कार्बाइड हालेर बजारमा बेच्ने गरेका छन्। विभिन्न किसिमको केमिकल दिएर पकाएको आँप हो। त्यो आँपमा खाँदाखेरि कुनै किसिमको स्वाद हुँदैन, स्वाद पनि लाग्दैन। अझ चाहिँ यहाँको जुन बम्बई हो यो आँपहरू जुन छ नि 10 दिन 15 दिन पछि पाक्छ। बजारमा पाइने यस्ता आँप हेर्दा पाकेको देखिए पनि स्वाद भने अमिलो नै हुन्छ। यस्ता आँप खाँदा स्वास्थ्यमा नकारात्मक असर पर्ने चिकित्सक बताउँछन्। पेट दुख्ने, बान्ता लाग्ने, पखाला लाग्ने लगायत विभिन्न समस्याहरू पेट सम्बन्धी बिरामीहरूलाई तुरुन्तै पनि हुनसक्छ आँप खाएको 2 घण्टा 4 घण्टादेखि 20-24 घण्टाभित्र। त्यस्तै तपाईँले यदि त्यो आँपको नियमित प्रयोग गर्दै जानुभयो भने जुन अन्य केमिकलहरू छन् जस्तो कि आर्सेनिक छ, त्यसले चाहिँ क्रोनिक पोइजनिङ गर्छ र त्यसको साइड इफेक्ट तुरुन्तै नदेखेर हाम्रो स्नायु तन्त्रमा बिस्तारै देखिन जान्छ।
जनकपुर धाम लगायतका बजारमा पाइने नयाँ किसिमका यी आँप धेरै जसो भारतबाट आयात गरिएको हो। नेपालकै किसानले लगाएका आँपमा पनि व्यापारीले अखाद्य तत्त्व मिसाएर बिक्री गर्ने गरेको पाइन्छ। बजारमा यस्ता आँप 1 महिनादेखि बिक्री भइरहे पनि सरोकारवाला निकाय गम्भीर हुन सकेका छैनन्। बजार अनुगमनको जिम्मेवारी पाएका जिल्ला प्रशासन कार्यालय, खाद्य प्रविधि तथा गुण नियन्त्रण कार्यालय मुखदर्शक बन्दा आम उपभोक्ताको स्वास्थ्यमा खेलवाड भइरहेको छ। आजै पनि परिपत्र गर्दैछु। अब यो बजार अनुगमन गरेर स्वास्थ्य सुरक्षाका दृष्टिकोणले चाहिँ नियन्त्रणमा राख्न म अनुरोध गर्छु र म हाम्रो उपभोक्ता जुन छ हाम्रो पद्धति अनुगमनको पद्धति त्यसलाई पनि सक्रिय तुल्याउँछु। नियमनकारी निकाय मन त छ नै, उपभोक्ता पनि सचेत नहुँदा विषादीयुक्त आँप खाइरहेका छन्। यो अवस्थामा जुनसुकै बेला पनि नागरिकको स्वास्थ्यमा गम्भीर समस्या नहोला भन्न सकिन्न। कान्तिपुर समाचारका लागि अमरकान्त ठाकुर, जनकपुर धाम, धनुषा। खेलकुद समाचार। नमस्कार, कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। आइसिसी अन्डर-19 महिला विश्वकप अन्तर्गत एसियाली छनौटमा नेपालले विजयी सुरुवात गरेको छ। नेपालले कतार महिला क्रिकेट टोलीमाथि 79 रनको शानदार जित दर्ता गरेको हो। मलेसिया स्थित ओभल क्रिकेट मैदानमा आज भएको खेलमा टस जितेर पहिले ब्याटिङ गरेको नेपालले 3 विकेट गुमाएर 117 रनको चुनौतीपूर्ण योगफल बनाएको थियो। आसमा पुलामी मगरले सर्वाधिक 32 रनको पारी खेलिन्। सृष्टि जैसीले 23 रन, सानु राजवंशीले 21, अञ्जली विश्वकर्माले 11 तथा किरण कुमारी कुँवरले 1 रन जोडिन्। साक्षी ढाडवाल तथा अलिना खान तथा साक्षी ढाडवालले 1-1 विकेट लिए। जवाफमा उत्रिएको कतार 15.4 ओभरमा सबै विकेट गुमाएर मात्र 38 रनमा समेटियो। नेपाली बलर हावी भएपछि कतारका 4 ब्याटरले मात्रै दोहोरो रन बनाउन सके। साक्षी र श्रीतिवेन कमलेश बाई राणाले 14-14 रन बनाए। सृष्टि जैसीले 3 विकेट लिइन्। उनले 4 ओभर बलिङ गर्दा मात्र 5 रन खर्चिएकी थिइन्। अनु कठायत, कृतिका मरासिनी, स्नेहा महराले 2-2 विकेट लिए। पहिलो पटक हुन लागेको अन्डर-19 महिला विश्वकप आगामी वर्ष दक्षिण अफ्रिकामा हुँदैछ। तपाईले पछिल्ला 11 वर्षदेखि मूलपानी अन्तर्राष्ट्रिय क्रिकेट मैदान निर्माणका लागि बजेट विनियोजन नगरिएको बजेट भाषण सुन्नुभएको छ। सरकारले प्रत्येक वर्ष सार्वजनिक गर्ने बजेट भाषणमा मूलपानी क्रिकेट मैदान छुटेको हुँदैन। तर 11 वर्षमा मैदान निर्माणको काम मात्र 20% सकिएको छ। आगामी वर्षको बजेटमा पनि मूलपानीको काम 1 वर्षमा सक्ने भनिएको छ। सकिएला त 1 वर्षमा मूलपानी अन्तर्राष्ट्रिय क्रिकेट मैदान निर्माणको काम। काठमाडौँको मूलपानी निर्माणाधीन अन्तर्राष्ट्रिय क्रिकेट स्टेडियमको निर्माण कार्य आगामी आर्थिक वर्ष सम्पन्न गरिनेछ। हरेक वर्षको बजेटमा यसरी नै मूलपानीका लागि बजेट छुट्याइन्छ। सन् 2014 को T20 विश्वकप खेलेका खेलाडीले आफ्नो करियरको सुरुवातमै 20,000 दर्शक क्षमताको मूलपानी मैदान बन्दैछ भन्ने सुनेका थिए। सन् 2010 मै डिभिजन 5 अन्तर्गतको एक खेल यही मैदानमा खेलाइने बताइएको थियो। तर विडम्बना, त्यो ब्याजका केही खेलाडीले बल र ब्याट थन्काइसक्दा पनि मूलपानीमा अन्तर्राष्ट्रिय त के राष्ट्रिय क्रिकेट खेल्न समेत योग्य पिच बनेको छैन। दुःख लाग्छ भनौँ। तपाईँको 2060 देखि अब लगभग अहिले 80 भनौँ न हामी होइन, 20 वर्षमा एउटा ग्राउन्ड तयार हुन सकेको छैन, एउटा स्टेडियम तयार हुन सकेको छैन जहाँ चाहिँ नेपालले म्याच खेलोस्, आफ्नो एउटा राम्रो प्रपर होम ग्राउन्ड विथ फुल फ्लेज फेसिलिटिज एउटा ग्राउन्ड भनेर त्यो एउटा हुन सकेको छैन। दुःख लाग्छ होइन। अब मैले पहिला पनि भनिरहेको छु कस्तो छ भनेदेखि चाहिँ हाम्रो हुन्छ नि गाई के अरे दुध दिने गाई जस्तो कि पैसा आउँछ, सर्टेन अमाउन्ट खर्च हुन्छ, बाँकी पैसा गायब हुन्छ, अनि काम त्यही हुन्छ कि। सरकारले 2068 सालबाटै मूलपानीलाई प्राथमिकतामा राखेर बजेट छुट्याउँदै आएको छ। तर 11 वर्षमा प्याराफिटका 3 ब्लक मात्रै ठड्याइएको छ। मूलपानी क्रिकेट मैदानको चर्चा चलेपछि 7 जना खेलकुद मन्त्री फेरिसकेका छन्। अझै पनि 50-60 करोड बजेट चाहिँ यहाँ अझै पनि विनियोजन गर्नुपर्ने आवश्यक छ। त्यो बजेट विनियोजन भएपछि मात्र यसले पूर्णता पाउँछ, नत्र भने यो अहिले यो नियमित यो बहुवर्षीय ठेक्का पट्टाबाट चाहिँ यो पूर्णता पाउँछ जस्तो मलाई लाग्दैन। मूलपानीमा दोस्रो चरणको काम सुरु भएको नै 2 वर्ष भयो। आगामी असोजसम्म काम सक्ने गरी 38 करोड रुपियाँ छुट्याइएको छ। तर अहिलेसम्म 20% मात्र काम सकिएको छ। आज स्टेडियम निर्माण सुरु भयो, 18 महिनामा स्टेडियम बन्छ होइन। आज मूलपानी 60 सालको योजना हो, 19 वर्षदेखि कम्प्लिट छैन। अन्य ठाउँको पनि त्यही अवस्था रहेकोमा पनि मूलपानीको लागि मेरो प्रतिबद्धता छ। मैले त सरकारले बजेट उपलब्ध नगरुन्जेलसम्म निर्माण सम्पन्न गर्न सक्दिनँ। सरकारले सार्वजनिक रूपमा प्रतिबद्धता गरेको छ, मैले त यो त खुसीको कुरा त हो। मैले त स्वागत गर्छु त सरकारको यो प्रतिबद्धताप्रति त।
मैदानको काम मात्र होइन, माथिल्लो र तल्लो मूलपानी मैदानको बीचमा रहेको सडक पनि सार्नुपर्ने भएको छ। सुरुवातमा मुआब्जा विवाद, भूकम्प, नाकाबन्दी र कोभिड महामारीलाई ठेकेदार कम्पनीका लागि काम सार्ने बहाना बने। आशा गरौँ अब पनि अवस्था सामान्य बनिसकेकाले अर्को पटकको बजेटमा मूलपानी मैदान निर्माणको काम 1 वर्षभित्र सम्पन्न गरिनेछ भनेर सुन्नुपर्ने छैन। कान्तिपुर समाचारका लागि क्यामेरामा विनोद कोजुका साथ किशन भण्डारी, काठमाडौँ। खेलकुद समाचार अहिलेलाई यति नै। अब मौसम सम्बन्धी जानकारी। कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।